अब अहिले जताततै भत्काउने बाहेक बनाउने काम भएको छैन. कपन एरियामा त्यो हिजो असारसम्म भत्काएको ढल अहिलेसम्म अब हैजा लाग्ने बेला भइसक्यो. अहिलेसम्म भनाएको छ कुनै अपराधिक घटना त छ. भोलि थुन्दाखेरि कैलाश श्रीहरूको कान्तिपुरमा विशिष्ट जमालालाई समाजको जुन अपराध हो भने चाहिँ एउटा जुन न्युज आउँला भन्ने उसको आशा होला. एउटा नाङ्लोमा चार बोतल पानी, एउटा बदाम चुर राखेर बेला बेलुकी नानीको छाक टार्ने ती परिवारहरूमाथि जुन प्रकारको ज्यादती बलिन शाहले गर्यो नि, विश्वको कुनै देशमा गर्दैन. विश्व जनताको समर्थनले लिएको व्यवस्थापन दिगो हुन्छ कि पुलिसको दण्ड लगाएर खेदेको व्यवस्थापन दिगो हुन्छ? भन्नुहोस् न, हजारौँ जाने के अरे नगर प्रहरी लगाएर अहिले सडकबाट जुन प्रकारको मान्छेलाई लछार पछार गरेको छ, त्यस्तै अहिले एकछिन सडक खुल्ला देखेको छ. तर एकछिन त्यो जाने कानुन त्यहाँ लागू नहोस् त एकैछिनमा च्याउ उम्रेको भन्दा पनि बढी जाने त्यहाँ फुटपाती व्यापारी आउँछ. अब एमाले सुनिता ढङ्गोलाई मेयरको टिकट दियो भने बालेनका बाउ र बाजे नै आएर उम्मेदवार भन्दा पनि जित्ने वाला छ. किनभने सुनिता डङ्गलको लोकप्रियता अहिलेसम्म एक इन्च खसेको छैन, दिन प्रतिदिन बढ्दैछन्. जहाँसम्म बालेनले भोट दियो त्यसको लोकप्रियता त व्यापारिक दृष्टिकोणले खस्किसक्यो, फुटपातीहरूको दृष्टिकोणमा खस्किसक्यो, सुकुम्बासीहरूको दृष्टिकोणमा खस्किसक्यो. विजय दामला भनेको साङ्गो थापेर होइन, साङ्गो काटेर चर्चित भएको नेता जसको पत्रकारिता हुने योग्यता ऊ नेपाली बोल्दछ, त्यो नेपाली पनि प्रष्ट मैले अङ्काजीले जति पनि प्रष्ट बोल्न सक्दैन. त्यो पार्टीका नेताहरूलाई त आरोप लागेपछि त कमसेकम पदीय जिम्मेवारी बोकेर बाहिर निस्क्यो. यो त यत्रो आरोप प्रमाणित भयो, दुईवटा नागरिकता लिएको प्रमाणित भइसक्यो, दुईवटा स्वास्थ्य भएको प्रमाणित भइसक्यो, होइन राष्ट्रिय परिचय पत्र कार्यविधि अनुमोदन गरेर चाहिँ अरबौँको चाहिँ कमिसनमा चलखेलको कुरा भइसक्यो, मन्त्री बनाउनलाई चाहिँ 1 करोड मागेको चाहिँ के अरे पोर्टिङको कुरा आइसक्यो. यत्रो आउँदा पनि यसलाई फेरि पनि त्यही मन्त्रालय चाहिएको पछाडि आफ्नो अपराधहरूलाई कहीँ लुकाउनुको लागि नै यो मान्छे यसमा लागेको होइन कि भन्ने उसैले भोट दिने मान्छेले चाहिँ आइसक्यो. दुईटा नागरिकता होइन, डबल नागरिकता लिएको रहेछ भने मतलब दुईटा ठेगानाबाट उनलाई त्यो ठहरियो भने त्यो सजाय केसम्म हो? अब यस्तो अहिलेको नेपालको कानुनले कुनै पनि घटना अथवा अपराधको चाहिँ 3 वर्षभन्दा बढी सजाय हुने व्यवस्था छ भने पनि ऊ धरोटीमा रिहा हुँदैनन्, ऊ प्रपक्षमा गएर जाने थुन्नुपर्ने हुन्छ. त्यो पनि अलिकति सरकारवादी जघन्य आपराधिक घटनाक्रममा, अन्यथा अरू अपराधमा जस्तै के अरे तपाईँको भारतमा त जस्तो सुको अपराध पनि चाहिँ धरोट हुने बित्तिकै कसैको जमानी हो रिहा हुने प्रचलन छ. अनि अब कैलाशियाको सन्दर्भमा जब अदालतमा पेस गर्ने बित्तिकै मुद्दा पेस गर्ने बित्तिकै त्यसपछि थुन्सेक बहस हुन्छ. थुन्सेक बहस भनेको कैलाशियाको वकिलले उहाँलाई चाहिँ रिहा गरेर चाहिँ छोड्नु पर्यो, अब चाहिँ फैसलै गर्नु पर्यो भन्छन्. उता सरकारी वकिल अथवा श्रीमान न्यायाधीशले प्रमाणको आधारमा प्रमाणमा अझ बुझ्न आवश्यक छ, अझ थप अध्ययन अनुसन्धान बहस आवश्यक छ भने चाहिँ कैलाशीहरूलाई सामान्य केही धरोटी लिएर उसलाई चाहिँ तारिखमा रिहा गर्न सक्छ र पटक पटक चाहिँ त्यहाँ बहस गरेर 2-3 चोटि बहस गरेपछि त्यसो पनि भन्नु हुँदैन. मैले भने त्यो हामीले ठ्याक्क त्यसो भन्यो भने फेरि हामी सापेक्षताको आधारमा विषय त्यसपछि श्रीमानले अघि नै मैले भने होइन यदि कहीँ सजाय अहिले मैले त्यो नागरिकको चाहिँ कसो सम्बन्धी ऐन मैले हेरेको छ त्यहाँ त्यस्तो ऊ त छैन, त्यस्तो कडा कानुन चाहिँ छैनन्, उसलाई दण्डित गर्छन् होइन, यस्ता उता छन् उसलाई चाहिँ अयोग्य ठहर गर्छन्. त्यस कारण सम्भवतः उसलाई चाहिँ 3 वर्षभन्दा कैद सजाय कम भएको नाताले उसलाई सामान्य धरोटीमा रिहा गरेर त्यसपछि बाँकी थप छानबिन गरेर साँच्चै नै नकली ठहर्यो भने त ऊ त सिद्धि उसका चाहिँ त्यो के अरे सङ्घ संस्था दर्ता ऐन अन्तर्गत उसले चाहिँ खोलेको उद्योगहरूमा त्यो चाहिँ अब के म एनआरएनको व्यवस्था अन्तर्गत आउनु पऱ्यो होइन भने चाहिँ यी सबै कुरा चाहिँ एक प्रकारको चाहिँ भनौँ न त्यो चाहिँ अपचलनको रूपमा चाहिँ आउन सक्ने सम्भावना छ. जस्तो ऋषि धमलाको अलिकति कुरा गरौँ, नेपालको एउटा चर्चित पत्रकार पनि गिरिजा प्रसाद कोइरालाको पछाडि ढाडमा बस्दै परिचार होइन चाहिँ हामीले देख्छौँ देख्दै आएछौँ होइन, निकै पुरानो पत्रकार पनि हो कि. जस्तो ऋषि धमलाले चाहिँ कैलाशको बढी पछि पसेट गर्नुको कारण चाहिँ के जस्तो लाग्छ कि यो रविसँगको उहाँको पनि रविसँग चाहिँ अब उखेके खालको होइन तपाईँले ऋषि धमलालाई चर्चित पत्रकार हुनु हो उहिले हाम्रो बुढापाकाले भन्थ्यो कि मान्छेको दुइटाकै नाम चल्छ, एउटा साङ्गो थापेको पनि नाम चल्छ होइन, यसलाई त थाहा छ यति ठाउँमा साङ्गो थापेको, अनि अर्को एउटाको चल्छ पनि चल्छ जसले साङ्गो काट्छ.
त्यो थापेको साँघको काट्यो भने यसले गाउँमा यतिजनाले थापेको साँघोमा कुकुरले चाहिँ काटेको भनेर कुन नाम सोच्छ? ऋषि दमला भनेको साँघो थापेर होइन, साँघो काटेर चर्चित भएको नेता जसको पत्रकारिता हुने योग्यता ऊ नेपाली बोल्दछ, त्यो नेपाली पनि प्रष्ट मैले अङ्काजीले जति पनि प्रष्ट बोल्न सक्दैन, त्यही त पूर्वाग्रही पनि जान्दैन। त्यो बेला चाहिँ बङ्गलादेशको जहाजसित दुर्घटना हुँदाखेरि अनि उहाँले होइन एकैचोटि इङ्ग्लिस अङ्ग्रेजीबाट हिन्दी ट्रान्सलेट होइन गरिदिनु हो, त्यसले गर्दा नि उहाँको प्रश्न चाहिँ उठेर हो, उहाँको क्षमतामाथि योग्यतामाथि जात्रा देखाउने पत्रकारहरू जात्रा है, उसलाई थाहा छ मेरो यो कुरा जनतालाई मन पराएको छैन, उसले जात्रा देखाउँछ क्या गरी अङ्ग्रेजी स्टन्ट देखाएर चाहिँ अहिले तान्डव नृत्य प्रकार तपाईँको त्यो उसलाई थाहा छ कि यो दुइटालाई यहाँ स्टुडियोमा ल्याएर तर्क वितर्क गरेपछि मेरो चाहिँ प्राइम टिभीको चाहिँ यो सो चाहिँ हिट हुन्छ, यिनीहरू चाहिँ तत्तर म गर्छ पत्रकार भन्यो भने चाहिँ ठुलो पत्रकारको अपमान हुन्छ, किनभने पत्रकारिता हुन उसले पत्रकारिता पढेको हुनुपर्छ, सञ्चारकर्मी भन्न सकिन्छ होइन, ऊ एउटा जाने के भन्छ रिपोर्टर्स क्लब चलायो होइन, हिजो चाहिँ पञ्चायतले चाहिँ दबाएको बेलामा गणतन्त्रको पक्षमा उसले त्यो मञ्चलाई विभिन्न नेतालाई प्रयोग गरेर दियो, तर त्यो प्रयोग गरे बापत उसले प्रत्येक नेताबाट ठुलो चाहिँ लाभ ल्याएछ। आज ऊ जाने त्यही नेताको आडमा जाने मान्छेहरूलाई चाहिँ भिसा बेच्ने अभियानमा लागेको हिजो एउटा भाइको त लाइभ पत्रिका आयो त ऋषि धमला समाप्त पर्छ कि पर्दैन? अरूले विदेश पठाइदिन्छु भनेर पैसा खायो भने त तपाईँ रिपोर्ट गर्नुहोस्, नाम किटानी गरेर रिपोर्ट गर्नै पर्दैन, फलानाले मेरो पैसा खायो भने तपाईँ वैदेशिक रोजगारले चाहिँ समातिन्छ। आज ऋषि हो, आज ऋषि धमलाले चेक काट्यो भनेको ऋषि धमलाले स्विकारिसक्यो, उसको ड्राइभरलाई चाहिँ भाइ तिमी किन त्यस्तो गरेर तिमीलाई पासपोर्ट पनि लिन आऊ, पैसा पनि लिन आऊ भनेर त उसले भनिसक्यो। त्यस्तो अवस्थामा ऋषि धमलालाई नसमात्नु, सहकारी ठगी काण्डमा हजुर के अरे उसलाई नसमात्नु, लोकतन्त्र माथिको प्रहार हो, पुरै मिडिया माथिको प्रहार हो, यसको विरुद्धमा लड्नु पर्छ भन्दै उचालिरहेछ। भोलि उसको पनि आपराधिक घटना त छ, भोलि थुन्दाखेरि कैलाश श्रीहरूको कान्तिपुरमा ऋषि दमलालाई समात्नु जाने अपराध हो भने चाहिँ एउटा जुन न्युज आउला भन्ने उसको आशा होला। काजु काण्डले एकचोटि त उहाँलाई निकै होइन मलाई जस्तो लाग्यो, यता काजु उसले ऋषि धमला खाने, उता जाने के अरे ऋषि धमलाको स्वास्नीले तिजमा चाहिँ नि छाडा डान्स गर्ने होइन, यो त ठ्याक्क जाने कोइन्सिडेन्ट भन्ने के भन्ने होइन, काजुले चाहिँ उहाँको मुख एकचोटि निकै बन्द गरे बन्द एकदम भएन, उहाँको विरुद्धमा त लैङ्गिक हिंसाको विरुद्धमा मानिसहरूले किटानी जारी कि उसले चाहिँ मेरो चरित्र हत्या गर्यो भने तिजने विरोध त्यस्तो कुरा गर्नेको विरुद्धमा ऊ रिपोर्ट दिनु सक्नु पऱ्यो, त्यो पनि दिएन, सत्यता त पुष्टि हुन्छ नि त। त्यसपछि अर्को अहिले चाहिँ यो विदेशमा चाहिँ मान्छे पठाउनलाई पैसा लियो भन्ने कुरा त उसको स्वयं आवाज सुनिएछ, उसको ड्राइभरको आवाज सुनिएछ भएन, त्यो किटानी जाहेर दिने भाइले त के अरे यता पुरा चाहिँ मिडिया राखेर चाहिँ ऋषि दमलासँग कन्भर्सेसनै लाइभ सुनाइदिएछ, प्रमाण आउँदा पनि सरकार अब नेपालको प्रशासन त मुखदर्शक रहेछ। किन मुखदर्शक भन्दाखेरि नि अहिलेको सरकार प्रधानमन्त्री प्रचण्ड असाध्यै कमजोर राजनीतिक धरातलमा उभिएको हुन्छ, एक रेक्टरिसको भूकम्प आयो भने उहाँको सरकार ढल्ने अवस्थामा छ है, यत्रो आपराधिक घटनामा संलग्न छ है भनेर भन्दा रविलाई गृहमन्त्री बनाउनु पर्ने कारण के भन्दाखेरि रवि जाने बित्तिकै प्रचण्डको सरकार ढल्छ, रवि काङ्ग्रेसमा गयो भने काङ्ग्रेसको सरकार बन्छ, रवि यता माओवादी छ भने सरकार ढल्छ। त्यही कारण यस्तो अपराध यस्तो जब सरकार कमजोर हुन्छ नि आपराधिक के भन्छ मानसिकता भएका मानिसहरूले बढी लाभ लिन्छन्। त्यही त यो प्रचण्डको कुरा निकालिहाल्नु हो कि, अब अहिले त हाम्रो सम्माननीय प्रधानमन्त्रीजी पनि हुनुहुन्छ, पटक पटक उहाँले कुर्सीको लागि र पदको लागि त जे पनि गर्नुहुँदो रहेछ, यो यस्तो यस्तो चाहिँ एउटा राजनीतिक जस्तो एउटा पवित्र दर्शनमाथि सिद्धान्तमाथि मैले भने संसदीय राज्य व्यवस्थामा सबभन्दा राम्रो चाहिँ के हो भन्दाखेरि बहुमत सहितको सरकार अथवा आफ्नो पार्टीले जे एकल बहुमत ल्यायो भने त्यो सरकार टिक्ने भयो, त्यो राम्रो होइन। अब राजनीति त कमण्डलो बोकेर जोगी बन्नको लागि राजनीति गर्दैन, राजनीतिको मूल लक्ष्य त सत्ता प्राप्ति नै हो, सत्ता प्राप्तिमा के आफ्नो पार्टीले बहुमत ल्याउनु पर्यो,
कि झन् अन्य पार्टीहरूलाई मिलाएर बहुमतको झन् सरकार गठन गर्नु पर्यो र अहिले सबै पार्टीको लोकप्रियता खस्किराखेको अवस्थामा कुनै पार्टीले बहुमत प्राप्त नगरे अवस्थामा सदनमा प्रतिनिधित्व गर्ने पार्टीहरूलाई मिलाएर उसले त्यो आफ्नो बहुमत सिद्ध गरेर प्रचण्डले जुन प्रकारको चाहिँ दुई तिन पटक प्रधानमन्त्री खाने जुन अवसर जोड्यो त्यो उहाँको राजनीतिक चातुर्य त म त्यो वेश्यावृत्ति म भन्न चाहन्न होइन सिद्धान्त त त्यो सबले गर्छन् त्यो इटालीमा पनि गर्छन् त्यो अमेरिकामा पनि गर्छन् त्यो भारतमा पनि गर्छन् त्यो विश्वमा संसदीय व्यवस्था भएको जुनसुकै ठाउँमा चाहिँ गर्ने तरिका त्यही हो जब कुनै पनि तर एउटा विडम्बना के भन्दाखेरि हिजो पञ्चायत ढलेपछि पूर्ण बहुमतको काङ्ग्रेस गिरिजा र देउबाको बिचको झगडाले सिद्धियो त्यसपछि 10 बजे जनयुद्धपछि दुई तिहाई बहुमत भएको माओवादी आफ्नै झगडा कारण सिद्धियो सिद्धेन अनि गणतन्त्र आइसकेपछि राजतन्त्र हिन्दू राज्य चाहिन्छ भन्ने कमल थापाले 27 जना माननीय ल्याएको राप्रपा पनि के भयो त्यत्रो शक्ति आर्जन गरेर त्यो पनि सिद्धियो एमाले 6 वटा जुन प्रदेश उसका मुख्यमन्त्री थिए प्रधानमन्त्री ऊ थिए जनताले स्थिरताको नाममा 2 कम्युनिस्ट पार्टी एमाले तत्काल माओवादी जोडेर चाहिँ सहमति दियो त्यो पनि के भयो सिद्धियो भनेपछि सत्ता पद र शक्तिको लागि साम दाम दण्डभेद जे गर्दा पनि मैले भने नेपालको राजनीतिक इतिहासलाई तपाईँले हेर्ने हो भने अहिले काङ्ग्रेसको मैले उदाहरण लिएँ राप्रपाको उदाहरण लिएँ माओवादीको उदाहरण लिएँ होइन के अरे कम्युनिस्ट गठबन्धनको पनि उदाहरण लिएँ यदि सत्ता प्राप्त हुन्छन् भन्यो भने प्लिज मलाई अन्यथा नसम्झनुहोस् श्रीमतीहरूलाई चाहिँ को निधारमा जाने ब्यानर लेखेर चाहिँ मैले यो देशको प्रधानमन्त्री हुन्छ भन्यो भने श्रीमतीको निधारमा ब्यानर लेख्न दिन अथवा श्रीमतीलाई पेटिकोटमा उभ्याउन पनि यी जे नेताहरू तयार छन् है किन पार्टी फुटाउन तयार हुनेले होइन सत्ता प्राप्तिको लागि आफ्नो चाहिँ बहुमत प्राप्त भएको पार्टी फुटाउने नेताहरूले होइन के गर्दैन त सत्ता प्राप्तिको लागि त्यसको चाहिँ एउटा सीमारेखा त काट्यो नि आफ्नो पार्टी फुटाएर कसैलाई सत्ता प्राप्तिको खेलमा लाग्छ भन्नुहोस् त्यो खेल देखेपछि नेपालको राजनीतिक नेताहरूमा चाहे त्यो प्रचण्ड भन्नुहोस् चाहे त्यो देउबा भन्नुहोस् चाहे ओली भन्नुहोस् चाहे त्यो कमल थापा भन्नुहोस् अहिलेको राजनीति लिँदैन राष्ट्रपै हेर्नुहोस् न यत्रो चर्चित हिजो के अरे चितवनबाट त्यस्तो अत्याधिक बहुमतै जितेको जाने राष्ट्रपा पुरानो पार्टीले 40 वर्षमा नगरेको जाने दुर्गन्ध यसले चाहिँ 40 महिना पनि नानाङ्दा गरिसक्यो यति बदनाम कमाइसक्यो हेर्नुहोस् होइन अरू पार्टीका नेताहरूलाई त आरोप लागेपछि त कमसेकम पदीय जिम्मेवारी बोकेर बाहिर निस्क्यो यो त यत्रो आरोप प्रमाणित भयो 2 नागरिकता लिएको प्रमाणित भइसक्यो 2 स्वास्थ्य भएको प्रमाणित भइसक्यो होइन राष्ट्रिय परिचय पत्र कार्यविधि अनुमोदन गरेर चाहिँ अरबौँको चाहिँ कमिसनमा चलखेलको कुरा भइसक्यो मन्त्री बनाउनलाई चाहिँ 1 करोड मागेको चाहिँ के अरे कोर्टिङको कुरा आइसक्यो यत्रो आउँदा पनि यसलाई फेरि पनि त्यही मन्त्रालय चाहिएको पछाडि आफ्नो अपराधहरूलाई कहीँ लुकाउनुको लागि नै यो मान्छे यसमा लागेको होइन कि भन्ने उसैले भोट दिने मान्छेले चाहिँ आइसक्यो अब अहिले भएन बालेन शाहको पनि कहानी हेर्नुहोस् है बालेन शाहको चाहिँ त्यस्तो कहानी के छ बालेन शाहको पनि त्यो लोकप्रिय मत लिएर जितेको मान्छे हिजो न्युरोडको व्यापारीले भोट दिएको मान्छे दरमाको व्यापारीले भोट दिएको मान्छे सुकुम्बासीले भोट दिएको मान्छे हे यो नेताहरू भन्दा यो ठिक रहेछ भनेर जाने एउटा जाने फुटपाथी व्यापारीले दिएको भोट दिएको मानिस आज त्यही मानिसहरू मैले भने नि धेरै मान्छे त हुन सक्छ आशंका छ कि बालेनको कारणले धेरै मान्छे भित्र भित्रै चाहिँ नि सुसाइड गर्ने स्थिति पनि सिर्जना भयो भन्छ के त्यस्तो उले भन्नुस् तपाईँ देख्नुभयो नि एउटा मकै बेच्ने के अरे केटीलाई ठेला गाडा सहित उसलाई राखेर माथि उसमा राख एउटा दण्ड कानुन विपरीत गर्ने दण्ड गर्ने तरिका हुन्छ नि उसलाई चिट काट्नुहोस् उसको सामान सुरक्षित लगेर जाने राखिदिनुहोस् पछि डिपोजिट लिएपछि फर्काउनुहोस् होइन होला नि सडकमै तानातान हानहान गरेको छ मकै घोप्टाइदिएको छ त्यो बिचरा त्यो के अरे जाने पानीपुरी घोप्टाइदिएको छ 5 बोतल जाने के अरे झोलामा भिरेर पानी बेचिदिएको छ पानी लछार पछार गरेर त्यहीँ वरिपरिको जनता पनि आएको छ तपाईँ किन यस्तो गर्छ यसो अपराध नगर्नुहोस् भने त गाली गरेको तपाईँ हामीले देखाएको छौँ नि आज एउटा नाङ्लोमा 4 बोतल पानी एउटा बदाम चुरो राखेर बेला बेलुकी नानीको छाक टार्ने ती परिवारहरूको हेर्नुहोस् अमेरिका जस्तो हङकङ जस्तो असाध्यै जनघनत्व भएको ठाउँमा नै फुटपाथ व्यापारी छन् तर तिनीहरूले के गर्छ व्यवस्थापन गरेको छ फुटपाथ व्यापारी राख्ने हो तर ती फुटपाथ व्यापारीलाई व्यवस्थित ढङ्गले राखिदिनु पर्यो हो
आज हिजो म तपाईँको चाहिँ नेपाल एयरलाइन्सको भवनको अगाडि तिर्खा लाग्यो भने म पानी खान पाउँछु भने अहिले मलाई नेपाल एयरलाइन्सको भवनको अगाडि तिर्खा लाग्यो भने उहाँ म असरको बजारमा गएर पानी खानुपर्ने स्थिति छ. संसारको कुनै कप्तामा जानुहोस् त्यहाँको जाने फुटपाथमा हिँड्ने अथवा जाने पैदलमा यात्रा जनताको आवश्यकता अनुसार ठाउँ ठाउँमा पसल राखेर दिएको छन्, ठाउँ ठाउँमा जाने के सेवा सुविधा राखेर दिएका छन्, ठाउँ ठाउँमा गाडी रोक्ने ठाउँ राख्दै, ठाउँ ठाउँमा ट्याक्सी राख्ने ठाउँ रोक्दैछन्. आज हेर्नुहोस् जनता चढ्नुपर्ने एउटा बिमारी, मेरो घरमा बिमारी भयो ट्याक्सी बोक्दा उहाँमा कहाँ पुग्नुपर्छ? एउटा हुनु पर्यो नि जनतालाई चाहिँ सुविधा सम्पन्न बनाउने कुरा. हिसाबले जनताको धेरैको भनाइ चाहिँ के छ भने काठमाडौँको अव्यवस्थित सहरलाई व्यवस्थित गर्यो, यो गर्न जरुरी छ. सुन्नुहोस् न, तपाईँ व्यवस्थित दुई ढङ्गले गर्ने, किनकि तपाईँ जनताको समर्थनले लिएको व्यवस्थापन दिगो हुन्छ कि पुलिसको दण्ड लगाएर खेदेको व्यवस्थापन दिगो हुन्छ? भन्नुहोस् न, हजारौँ जाने के भन्छ नगर प्रहरी लगाएर अहिले सडकबाट जुन प्रकारको मान्छेलाई लछार पछार गरेका छ त्यस्तै अहिले एकछिन सडक खुल्ला दिएको छ, तर एकछिन त्यो जाने कानुन त्यहाँ लागू नहोस् त एकैछिनमा च्याउ उम्रेको भन्दा पनि बढी जाने त्यहाँ फुटपाती व्यापारी आउँछ. त्यसको भनेको मतलब के भन्दाखेरि त्यो समस्याको सही व्यवस्थापन गरेन त्यो टोलका मानिससँग मिलेर. तपाईँले भनेको मतलब ती सबै फुटपाथ व्यापारीहरूलाई जसले आफ्नो रोजीरोटी गरिरहेको छ, श्रमजीवी वर्गहरू जो छ श्रम गरेर अथवा दिनभरि बिचरा सडकमा बसेर आफ्नो छोराछोरी बालबच्चा पढाइरहेछन् पालिरहेछन्, यस्ताहरूको पनि विकल्प हुनु पर्यो. अब यस्तो नि कतिवटा एरिया भएको ठाउँमा फुटपाथ चलाउँदिने, जहाँ फुटपाथ प्रशस्त छन् पैदल यात्री जाने ठाउँ छन् तोकिनु पर्यो कि यस्तो एरियामा यतिसम्मको फुटपाथ चाहिँ हामी कर तिर्न पर्यो. प्रत्येक फुटपाथ व्यापारी सरकारले कर तिर्न पर्यो, त्यो करबाट उसलाई चाहिँ व्यवस्थापन हुनु पर्यो. कुलमान घिसिङले कुनै थप बिजुली उत्पादन नगरिकन भएको विद्युत खपत र चाहिँ उत्पादनलाई व्यवस्थापन गरेर 18 घन्टाको लोड सेडिङ हटाउन सक्छ. धरानको मेयर हल्का साम्पाङले जनताको सहभागिता बिना अरबौँको चाहिँ के अरे खानपानी योजना सफल पार्न सक्छ भने हर्क सम्पाङले होइन सुकुम्बासी समस्या किन हल गर्न सक्दैन, घर भत्काउने समस्या किन हल गर्न सक्दैन? अब अहिले जताततै भत्काउने बाहेक बनाउने काम भएको छैन. तर हटाउने काम गर्नु बनाउने काम पिरियो जस्तै नेपाली जनताहरू पनि के छन् भनेदेखि तपाईँको प्यारले सम्झाएको त बुझ्दैन, यस्तै गर्नुपर्छ यिनीहरूलाई बुझेन. हर्का साम्पाङ हेर्नुहोस् न, मैले हर्का साम्पाङ हर्का साम्पाङसँग आज 60-70 वर्षको ज्येष्ठ नागरिकहरू उसको श्रमदानमा सहभागी भएको छ. के को लागि? ढुङ्गा बोक्नको लागि होइनन्, के को लागि भन्दाखेरि त्यो श्रम गर्ने युवाहरूको लागि पानी बोकिदिया छ, रोटी खाजा ल्याइदिया छ होइन. म भलेनलाई म के भन्न चाहन्छु भने तिमी एउटा युवा शक्ति हो होइन, युवाप्रतिको आस्थालाई जगाइराख्ने हो, तिम्रो लोकप्रियतालाई बजाइराख्ने हो भने व्यवस्थापन गर. अर्कोचोटि फेरि अलिक कहाँबाट जित्यो भन्नुहोस् न, 33 वटा वडामा एमाले काङ्ग्रेस जित्ने उसको त यो भाग्य बलियो भएर मात्रै जितेको किन भन्दाखेरि सुनिता ढङ्गल जो उपमेयर छन् त्यसलाई एमाले मेयरको उम्मेदवार बनाइदिएको भए यसको दाल पनि गर्दैन थियो कि. केशव स्थापित जस्तो दङ्गी गनाएकोले चाहिँ मेयरको टिकट दियो, सुरेन्द्र ढङ्गल जस्तो लोकप्रिय त्यो त सम्पूर्ण मानिसको चाहिँ एउटा मुटुको ढुकढुकी भएको चाहिँ महिलालाई त्यो मेयर उमेयर दियो, मेयर उसलाई बनाइदिएको भए एमाले लैङ्गिक विभेद गरेको कारणले गर्दाखेरि चम्केको होइन. भनेपछि बालेन शाह अर्को अर्को नचोटि यदि काठमाडौँमा एमाले सुनिता ढङ्गोलाई मेयरको टिकट दियो भने बालेन त बालेनको बाउ र बाजे नै आएर उम्मेदवार भन्दा पनि जित्ने वाला छ. किनभने सुनिता ढङ्गोलको लोकप्रियता अहिलेसम्म एक इन्च खसेको छैनन्, दिन प्रतिदिन बढ्दैछन्, जहाँसम्म बालेनले भोट दियो त्यसको लोकप्रियता त व्यापारिक दृष्टिकोणले खस्किसक्यो, फुटपाथीहरूको दृष्टिकोणमा खस्किसक्यो, सुकुम्बासीहरूको दृष्टिकोणमा खस्किसक्यो, जसको जाने भनौँ न घर जग्गा छ त्यो घर जग्गा हुनेहरूको नजर त्यो खस्किसक्यो. किनभने विकासको नाममा यसले विध्वंस बाहेक केही गर्न सक्दैन, के मान्छेलाई सम्झाएर बुझाएर गर्न सक्ने ठाउँ छ नि त होइन. यो त प्रहरी के यो त के अरे सैनिक शासन जस्तो भयो, बन्दुक देखाएर त होइन. माओवादीले पनि त के अपरिवर्तन गरेको थियो नि, त्यो अहिले स्थायी छ त छैन नि,
त्यो बन्दुकको नाउँमा उसले चाहिँ तास पनि खाइदियो, बन्दुकको नाउँमा तास गरेको ठाउँमा तास खाइदियो, बन्दुकको नाउँमा चाहिँ के भन्छ कालो मौसो दल्दा गरेर चुप लागेर बसिदियो, अब बन्दुक नभएपछि त फेरि त्यो चिज हो। त्यसले प्रत्येक समस्याको समाधान व्यवस्थित ढङ्गले जनताको सहभागिता बिना, ल यो पार्किङको कुरा गर्नु होइन, त्यहाँ नभए पार्किङ त कहीँ गएर थुपेको छैन भन्नुहोस् न, तुसुबे आँखा यहाँ धुलो भयो भने त्यो धुलो भएर हालेर कार्पेट मुनि हालिएपछि त माथि धुलो त देख्दैन, तर धुलो त कार्पेट मुनि त लुकाउनु त पर्यो नि त। तर एउटा मेयरमा शक्ति चाहिँ पावर चाहिँ रहेछ है, जस्तो अब तपाईँको कुनै बेला उहाँले दरबारमा आगो लगाइदिन्छु भन्नुहुन्छ, हिजो अस्ति हिजो भर्खरै पनि तपाईँको चाहिँ के अरे भौतिकता पूर्व विकास के अरे मन्त्रालय अगाडि नै सडक विभाग अगाडि नै तपाईँको चाहिँ गेटमै पो थुपार दिएको छ त फोहोर लगाएर। पर लागेको बाछालाई कसले खेच्छ अरे, कसले खेच्छ मृगले खेच्छ। अहिलेको सरकार प्रमुख प्रचण्ड जनयुद्धकालीन प्रचण्ड भइदिएको भए मैले भन्छु बालेन शाह र रवि लामे छानेको टाउकोमा रिभल्भर हानेर गोली हानेर पड्काइदिन्छ पड्काउँछ भने। अहिले यति कम छ, बालेन शाहलाई चलायो भने सरकार ढल्न सक्छ, यता रविलाई चलायो भने सरकार ढल्न सक्छ होइन। अब यो देशमा गणतन्त्र होइन, राजा चाहिन्छ र हिन्दू राजा चाहिन्छ भन्ने राजेन्द्र लिङ्गेललाई समेत साथमा लिएर प्रधानमन्त्री खानुपर्ने अवस्था आइसकेको छ है। अनि कहाँबाट चाहिँ नि अहिले यो बालेन शाहको जनशक्ति होइन, यो के अरे रवि लामिछानेको शक्ति होइन कि प्रचण्डको शक्ति अथवा गणतन्त्रवादी पार्टीको शक्ति क्षण भयो। यदि मैले भन्छु यदि अहिले पनि राम्रो सुन्नुहुन्छ नेताहरूले 84 मिसनलाई तिमीहरूले पनि एउटा काल्पनिक त्यो भनौँ न त्यो मिसन त्यो समय अवधिमा संहितावादी गणतन्त्रवादी धर्मवादी जसले संविधान जारी गर्यो त्यसको एउटा चाहिँ राजनीतिक भविष्यलाई उचाइमा पुर्याउने हो भने एमाले र कङ्ग्रेस झगडा गर्नुहुन्न, माओवादी पनि झगडा गर्नुहुन्न, संविधान जारी गरेका पार्टीहरू नेकपा एमाले नेपाली कङ्ग्रेस नेकपा माओवादी जनता समाजवादी पार्टी एक ढिक्क भएर राष्ट्रिय सहमतिको सरकार यदि गठन गरेको खण्डमा रवि लामे छानेर यो जाने बालेन शाह जस्तो पात्रहरूको यो धरतीमा जन्म हुने छैन। दर्शकवृन्द, यो भिडियो धेरै नै लामो भएको कारण हामीले यस भिडियोका सम्पूर्ण अंशहरू यहाँ प्रस्तुत गर्न सकेनौँ। हामी यस भिडियोका बाँकी अंश अर्को एपिसोडमा प्रस्तुत गर्नेछौँ। हामीलाई फलो गर्दै गर्नुहोला।